मिल्छ किस खान खोज्छ सो वेलकम टु माई न्यू भ्लग। आज हामी गर्न जाँदैछौँ चाहिँ मेरो हातमा देख्दै हुनुहुन्छ मेसिन र कपाल काट्ने मेसिन। अब चाहिँ हामी गोठालोमै आज चाहिँ हाम्रो कपाल काट्ने प्लान छ। यो चाहिँ फेरि टाइम नभएर होइन रमाइलो नै हुन्छ नि त गोठालो गर्दै। अब कहिले काटेको छैन त्यही भएर चाहिँ अहिले हामी यस्तो ठाउँमा चाहिँ बाख्रा गोठालो गर्दै होइन। पारी भाइहरू छन् त्यहाँ एकजना त्यहाँ एकजना। ऐसेलको सिजन छ त्यही भएर ऐसेलो खोज्दै खाँदैछन्। आज चाहिँ फेरि गोठालोमै कपाल काट्ने कस्तो हुन्छ होइन। अब त्यही त हो सधैँ काट्दै गरेको जस्तै त हुने नि। मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए। बाख्राहरू चाहिँ मस्तले चर्दैछन् अहिले। त्यसलाई अलिकति यता मासतिर खेदुमै दु यता जान्छ फेरि। कस्तो मजाले चरेको मुन्नी मुन्नी। कपाल चाहिँ कसले काट्ने भन्दाखेरि चाहिँ भाइले, आफ्नै भाइले। ओ पिर्ती भाइको नाम चाहिँ निकनेम पिर्ती हो। प्रीति पनि होइन पिर्ती। उसको नाम चाहिँ पृथक तर भाइलाई चाहिँ निकनेम चाहिँ पिर्ती भनेर बुझिन्छ होइन। यहाँ आउन यहाँ। आहा वेसम्म छ यहाँ काट्नु। सो अहिले चाहिँ हामी कपाल काट्न लागेको आउट के भन्छ कस्तो भने यो अस्तिको जस्तै काटौँ होइन। अनि यो माथिको छ नि यो लामो चाहिँ हल्का अलिअलि छोट्यामै यो किनकि यस्तो झरेको बेला चाहिँ यस्तो त्यो जस्तो छ क्या यस्तो होइन। त्यो घेरा मेटिनु पर्यो। त्यो त मेटाउनु त गाह्रै हुन्छ माथिको भयो। यता माथिको चाहिँ अब अलिकति उ भएपछि पछि काट्ने छिटै। सो फ्रेन्ड्स होइन अहिले चाहिँ दाइको मैले कपाल काट्दिन लगाएको। अलिक खतरा काट्दिनँ होइन त खतरा। अनि खतरा बिग्रिनु भएन। हेरौँ कस्तो हुन्छ बिग्रिन्छ कि होइन। तर मैले अलिकति हेरिसकेँ होला। तल चाहिँ जिरोमै खुवाउनु पर्यो। तालु पारिदिएर अरे क्या। फेरि मैले सिकाएको पढाए दुनायो छोरा दुना आँट हुन्छ फेरि। यत्रो मैले यसरी काट्नुपर्छ भनेर चाहिँ मैले सिकाएको होइन। तर यो पहिलोचोटि होइन नि त हेर्दाखेरि कति काटिसकेको भाइ। नलिनु अलिकति फुलाउनु न यतापट्टि। योसँग त भयो होला 15-20 चोटि भाइ। 15-20 चोटि हजुर अहिले यस्तो गर्नु न। अन्त हो क्या अब हामी यहाँ आज हाम्रो खतरा हुनेवाला हो। गोठालोमा कसैले नि कपाल काटेको छैन नि त। आज गोठालो गर्दै काट्ने हो। हजुर अगाडिको अर्कोपल्ट मात्रै छोट्याउने हो क्या मैले। त्यहाँ चाहिँ के मलाई ऊ आयो भने के दबाब आयो भने मलाई चाहिँ यो अगाडिको पनि पुरै छोट्याउनु भनेर चाहिँ मम्मीले चाहिँ दबाब पाइसक्यो। अहिले सुन्यो भने फेरि मलाई नै छोट्या अरे त्यो अगाडिको चाहिँ छोट्या अरे। यतिको ठिकै छ। योभन्दा लामो चाहिँ म पाल्दिनँ कहिले पनि। यति नै हो। अब अर्कोपल्ट काट्दा चाहिँ पुरै ठुट्टा बनाउने हो। कपाल काटेर नुहाउनु भनेको घाम पनि जान लागिसक्यो। अब छिटो काटेर चाहिँ नुहाउनु पर्ने छ। अनि आज चाहिँ के भने बाख्राहरू पनि मस्तले चरिरहेछन् किनकि घाँस छ नि त। यस्तो गरेर चरिरहेछन्। नभए त यताउति दुःख दिइसक्थ्यो नि त हामीलाई। युनिकर्न यहाँ आउन। ऐसेलु खोजेको हो। ऐसेलु बाख्राको बडकुला खोजेको यतै छ है। खै पछाडिबाट हेरौँ त कस्तो भइसक्यो। 4 4 सक्यो।
डाइरेक्ट क्या हेर्नु चार सक्यो भने त अनि बिजोक हुन्छ त ए तेरिका हो नि अब चार सक्यो डाइरेक्ट यस्तो काटिरहेको थियो मैजीले त मलाई काट्न आउँदैन जसरी भए नि अब काट्नु पर्यो नि त ए तेरिका हो नि मिसिनले दुःख दियो फेरि आज मिसिनले दुःख दियो क्या काट्दै काट्दै चार्ज खत्तम केले गर्दा त्यो मजाले चार्ज हालौँ है भाइ चेक गरी गरी फ्यासन फ्यासन यहाँ देखाउ त कस्तो भयो मेरो कपाल यता यता घुमाउँछ पछाडि कस्तो छ अब के भन्छ चाक पनि झन्डै भिजेको छ यता चिसोमा बसेर क्रिस जस्तो देखिँदैछ त म यहाँ हेर त क्रिस फेरि फेरि क्रिस जस्तो म देखिँदैछ त मलाई टाइगर सबले घाउँदैन नि टाइगर सबले मलाई भ्याउँदैन मिसिनको चार्ज सकेर चाहिँ खत्तम भइसक्यो अब एकचोटि मिसिनमा चार्ज हालेपछि चाहिँ अब काट्नु पर्ने हुन्छ अहिले चाहिँ यस्तो छ मेरो कपाल कसको लागि फुल आज युनिकर्नले भेला पारेको हो हतपति यस्तो भेटिँदैन आज यो भने चाहिँ अलिकति सुबानी छ अघि एउटाले त उ गरिरहेको राम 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 यसको पावर बढे उता उता एकछिन उता जान उता मैले त हिँड्छु यहाँदेखि यसको त्यो ओठ छ नि ओठ हुँदैछ यहाँ हेरौ न 1 किलोको माल 1 किलोको माली ल यसको पावर बढेछ क्या यिनीहरू यसलाई मैले सुरुमा सिकाएको सो अहिले चाहिँ म हजुर सो अहिले चाहिँ म घाँस काट्नलाई जाँदैछु बेलुकाको लागि कुन पो काट्नु लानु भएको थियो यो खान्छ यो खान्छ बोक्नु मात्रै गाह्रो अहिले उत्तानो जाम जुन झार्दिनु न यही त थाहा छ त मलाई यो यस्तो यसको त सबै झार्नु मिल्दैन नि त के हुन्छ के भन्ने यस्तो घाँस बेला पार्नु है घाँस बेला पार्नु छु ए कति चाहिँ छ र भेला पारिहालिन्छ यो झन् राम्रो खान्छ त्यो भन्नु फेरि के हो आएर त्यो घाँस राख जस्तो लाग्दैछ म त्यस्तै फिलिङ हुँदैछ यता आउँदा यस्तो गर्दा काटेर होइन यहाँ चाहिँ खतरा छ कि कस्तो चिल्लो हिलो छ क्या खै यसलाई यति चाहिँ घाँस हाम्रो भइसक्यो अहिले बेलुकाको लागि यो घाँस खानालाई यहाँ हेर्नु यो छोटो पार्ने हो छोटो पार्ने हो हिँड भयो कि अब घाँस गयो तलतिर हिँड त चल्नु हिँड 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 उता तलमा आउँछ माउ बाख्रा उपर गयो ओइ भाइ पर गयो यो उपर फर्केर जाऊ त्यो पिर्तीलाई पछ्या त जा पिर्तीलाई पछ्याएन पछाडिबाट हान्छ जा पिर्तीलाई उपर पिर्तीलाई जाँदा पछाडि हान्छ खेद्दै जा पिर्तीलाई किन चिन्दैन मलाई मात्रै चिन्छ यसले
प्रतीक डन दाई भनेपछि मलाई चिनिहाल्छ यसले होइन एकछिन चढ्दै गर अब कस्तो मिसिनमा चाँडै सकिएर हो क्या यो ढिलो भएको अहिलेसम्म त लगभग कभर काटिसकिन्थ्यो त्यो हो क्या यस्तो पो हो त यो पो यसको हो क्या यहाँ म बजार सुनाउँछु है म बजार सुनाउँछु क्या पहिला सायद मैले पनि बिर्सिसकेँ होला त्यो अर्को पातको खतरा पो थियो नि अब चाहिँ लगभग बाख्राहरू अगाइसकेँ होइन त्यही भएर चाहिँ यो बसेर मस्तले चाहिँ यो बसिरहेछ यसले यहाँ हेरौँ न यो चपाउँदै बसिरहेछ ए नुनु नुनु सबै यहाँ चरिरहेछन् तर यो चाहिँ सुतिरहेछ त्यही त ठेल्दाखेरि अड्किरहेछ क्या काम पनि डुब्न लागिसक्यो छिटो छिटो काट्ने अनि हेन्सी हुने होइन भ्याएको बेला अझै काट्नु हुन्थ्यो दुईजनाको 4 सक्यो क्या बिहान एकजनाको काटेको नि त त्यही भएर स्याडो स्याडो भनेको चिन्छौ स्याडो भनेको त्यो मैले सिकाएर हो क्या त्यो स्याडो भनेको थाहा भएको होइन त ल त सुरु गरिहालौँ ल अब चाहिँ मेसिनमा चार्ज भइसकेछ अब चाहिँ फेरि हाम्रो चाहिँ कपाल काट्नेतिर चाहिँ निरन्तर लाग्नुपर्ने हुन्छ कन्टिन्यू गर्नुपर्ने हुन्छ होइन किनकि हामीलाई ढिलो पनि भइसक्यो आम्मामा एकैछिन बसेर चाक भिज्यो क्या म चाहिँ त्यही भनेको यो ओछ्याएपछि चाहिँ हुन्छ ल सुरु मिल्छ बोकेले झन्डै मेरो हात चौकिदियो मेरो अघि के र कट्टु खान खोजिरहेको छु यसले त लुगा भेट्यो भने त चाट्न थालिहाल्छ ओए ओए बोगा कम्प्लिट हुन आँटिसक्यो हाम्रो लगभग होइन चेप्न थालेछ चेपेको छैन अघि एकचोटि चाहिँ चिरिक्की पारेको थियो मलाई यस्तो अलि उठेर यस्तो गर्नु न अनि पो सजिलो हुन्छ त्यो यस्तो झरी गर्छ नि यो चाहिँ अलिकति होइन यति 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 खुवाउनु पऱ्यो क्या यहाँदेखि हल्का हल्का यति पछाडि यस्तो त्यो हुन्छ नि लहरा झुन्डे जस्तो क्या त्यो पछाडि लहरा झुन्डे जस्तो चाहिँ नदेखियोस् क्या एउटा अलिकति तलबाट स्टेप जानु पर्यो क्या यस्तो गरेर यस्तो गर्नु न यस्तोमा सजिलो हुन्छ ओल्नु त्योबाट सकिएन अब सक्यो बल्ल बल्ल है म काटी माग्ने मान्छे भन्दा काट्ने मान्छे धेरै कपाल लागेर यस्तो खै निन्द्रा लागेछ नि त मलाई काट्दा काट्दा म हातपाती कपालै कोर्दिनँ क्या सो अब चाहिँ हाम्रो कपाल पनि काटिसक्यो अब चाहिँ यसलाई त धुनै पर्ने हुन्छ हामी धुन्छौँ होइन हामी हिँडेको ढिलो भइसक्यो आज सो अहिले चाहिँ हामी कतिर जाँदैछौँ चल चलो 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 सो अहिले चाहिँ हामी
उता जाँदैछौँ साथीकोतिर। अब हामी उतै बस्दै हिँडेको रात परिसक्यो, अहिले त 4 बजिसक्यो होइन। उतै हामी बस्नु हिँडेको। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। के कस्तो भिडियोहरू लाग्यो मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई पनि भन्दै बाई। वेलकम टु माई न्यू भिडियो। वेलकम टु माई न्यू भिडियो तपाईँहरू। खोइ यहाँ लेप्न मलाई एउटा